नेपालका हजारौं सुन्दर गाउँहरूमध्येकै यो एउटा पनि सुन्दर गाउँ नै हो। यस गाउँका धेरै युवाहरू धन कमाउन परदेश गएका छन्। आजभोलि यहाँका मानिसहरूको संस्कृति र चालचलनमा आधुनिकता आए पनि खोला नाला, पहाड पर्वत, गाम बेसी जस्ताका तस्तै नै छन्। यिनै प्रकृतिका मनोरम छटाहरूले ती विदेशिएका युवाहरूलाई परदेश नजाऊ, यही छ धन, यहीको माटोमा सुन फलाउन सकिन्छ भन्ने सन्देशको आह्वान गर्दैछन्। काजी साहब, काजी साहब, नमस्ते काजी साहब। हरि, हजुर मालिक। काजी साहब, यो मेरो। काजी साहब, मलाई माफ गरिदिनुहोस्। म बिरामी भएको कारणले मैले तपाईँको ऋण तिर्न सकिनँ। यो गाउँको काजीसँग चाल, बिना हेलको बुट र बिना ट्यागको सुटमा मजा आउँदैन। आउँदैन हजुर। र अब आउँछ मजा। रामे। हजुर मालिक। केटा हो, लगेर फ्याँक्दे यसलाई। यता पनि हुनुहुन्न। दाइ! दाई, दाई तपाईलाई के भयो? यो सब कसले गर्यो दाई? दाई, प्लिज बोल्नु न। दाई, उठ्नु न। आमा, पानी लिएर आउनु न। दाईलाई के भयो? दाई, उठ्नुहोस् त। दाई, यो सब कसरी भयो? भएको भाइ, यी सबै कुराहरू छोडिदेऊ। दाई, अब हामी यो ठाउँमा बस्नु हुँदैन। अन्त कतै गएर बसौँ। होइन भाइ, यो ठाउँ छोडेर हामी कहाँ गएर बस्ने? हामीसँग धन सम्पत्ति पनि छैन। कहाँ गएर बस्ने र के खाएर बाँच्ने? अनि हामी दुईजना मात्रै पनि त छैनौँ नि। हामीसँग बुढी आमा पनि त हुनुहुन्छ। जे जस्तै भए पनि शिर ओत्ने एउटा झोपडी त छ नि। दाई, म हजुरको उपचारको लागि केही पैसाको बन्दोबस्त गरेर आउँछु। होइन भाइ, पर्दैन। मलाई केही पनि हुँदैन। हामी गरिबका लागि कुनै अस्पताल हुँदैन र कुनै औषधि हुँदैन। र तँलाई कसले दिन्छ र पैसा? दाई, कोही त होला नि यो संसारमा हाम्रो दुःख देख्ने र हाम्रो दुःख बुझ्ने।
अरे हजुर मालिक। कहाँ गएको थिइस्? होइन मालिक, म यतै थिएँ। तँलाई थाहा छ ती दुईजना केटाहरू जेल परेपछि हाम्रो बिजनेस चौपट भएको छ। अनि त्यो रामे कहाँ छ? भन्नुहोस् मालिक। सहरबाट मेरो छोरी आउँदैछ, जा गएर लिएर। हुन्छ मालिक। अरे तैँले ती गाउँलेहरूका तम्सुकेर समावेश कति हुन्छ सब हिसाब गर। हुन्छ मालिक, त्यो काम त मैले पहिला नै गरिसकेका छु। कति ढिला गरेको होला। मेम साहब नमस्ते, आइपुग्नु भयो? खोइ झोला दिनुहोस्, म लिन्छु। हेर्नुहोस् जाम। काजी साहब हेर्नुहोस् त को आउनु भएको छ। छोरी हजुर बाबा। ल छोरी जाऊ, भित्र गएर आराम गर। यो शक्ति पनि बिहानदेखि कहाँ गएको बिहानदेखि खाना पनि आएको छैन। शक्ति आइपुगिस्? आमा आइपुगे। तँलाई डुल्नु भन्दा अरू केही पनि आउँदैन? होइन आमा, म त्यत्तिकै डुलेको त छैन नि। चुप लाग, अलिकति दाउरा लिएर आइज। हुन्छ आमा। आमा। हजुर बाबु, के कामले आयो बाबु? हातमा बस न बाबु। लौ बाबु पानी पी। हस् आमा। के कामले आयो बाबु? आज शक्तिको गीत सुन्ने भनेर गाउँका सबै उत्साहित छन्। अनि निरु त खोइ त? कहाँ गइछ त? अरे हजुर आमा, यहाँ आऊ त।
सारा गाउँलेहरू आज शक्तिको गीत सुन्ने भनेर आएका छन्। छोरी जाऊ शक्तिलाई लिएर आऊ। आमा मैले नै भन्नुपर्ने, शक्तिले मैले भनेको कुरा मान्ला त? शक्तिले तिमीले भनेको कुरा कहिले मानेको छैन र? हुन्छ आमा, म जान त जान्छु, तर शक्तिले मेरो कुरा मान्छ कि मान्दैन? जाऊ जाऊ, तिमीले भनेको त मानिहाल्छ नि। हस्, म लिएर आउँछु है। शक्ति! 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 भन, किन बाउला यस्तो गरी एक्लै कराउँदा हिँडेको छेस? शक्ति, तँ यहाँ त जति बेला पनि काम मात्रै गर्छस् है। अनि के गरौँ त, फुलपाती लिएर तेरो अगाडि पछाडि पूजा गर्दै हिँडौँ। ला, शक्ति त रिसाएको जस्तो छ। सारा गाउँका मानिसहरूलाई लिएर आउँछु त भनिसके। शक्ति, सारा गाउँका मानिसहरू आज तेरो गीत सुन्ने भनेर आएका छन्। तँ गीत गाउँदैनस्? केही नभएर गीत गाउँदै हिँड्छु नि। मेरो काम कसले गरिदिन्छ? कि तैँले गरिदिन्छेस् कि गाउँलेहरूले गरिदिन्छ? शक्ति, यदि तैँले गीत गाएनस् भने म रोइदिन्छु नि र कहिले पनि बोल्दिनँ तँसँग, बुझिस्? निरुता, पक्न निरुता भनेपछि यो त साँच्चै नै रिसाइकी हो। यति भएपछि गीत चाहिँ गाउनु नै पर्यो। छोरी बाहिर आऊ त। हजुर बाबा। आऊ यता बस। भन्नुस् बाबा। अब डाक्टर त सकिसक्यौ, अनि के छ त तिम्रो अबको योजना? यसको बारेमा पछि कुरा गरौँला नि, हुँदैन बाबा? बाबा, म एकछिन गाउँ घुमेर आउँछु ल। जाऊ, तर छिटो आऊ है। निरुता, अनिसा, त चाहिँ कता हिँडे कि नि? म यहीँ परसम्म। तनी? म नि तँलाई भेट्न आउँदै थिएँ, यहीँ भेट भयो, ठिकै भयो। के काम थियो र? सानो काम थियो, हिँड्न कतै गएर कुरा गरौँ। के कुरा हो भन्न? अस्ति त्यो नाचेको मान्छे चाहिँ को हो नि? को हो र? अस्ति त्यो गीत गाउने क्या? त्यो यो गाउँको रक्षक। रक्षक रे? यो गाउँको लागि पनि रक्षक? अनिसा, तँलाई यो गाउँको बारेमा थाहा छैन। तँ त भर्खरै सहरबाट आएकी छेस्। थाहा पाइस् भने तेरो दिल दिमागमा भूकम्प जान्छ। कसले के गर्यो र यो गाउँमा?
अघि नै भनेको थिएँ नि भूकम्प जान्छ भनेर। सुन्न चाहन्छेस् ल सुन। यो सब गर्ने अरू कोही नभएर मेरो बाबा। के गर्नुभयो र मेरो बाबाले त्यस्तो? हाम्रो गाउँमा मणवीर भन्ने व्यक्ति थियो, उसलाई पनि तेरो बाबाले मारिदिनु भयो। यो कुरा सही हो? हो दाइ। त्यसो भए यो मान्छे अहिलेसम्म किन जिउँदो छ? सत्यको बाटो हिँड्दै छोड्ने गर्छ तिर, झुक्न दिँदैन कहिले स्वाभिमानी शिर। कर्णवीर यही हो कर्णवीर, कर्णवीर यही हो कर्णवीर, कर्णवीर यही हो कर्णवीर। म को हुँ भन्ने कुरा एकछिनमा चिन्छस्। जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ क्याप्टेन कर्णवीरको हाजिर हुन्छ। गद्दारको लागि बाणको तीर हुँ भने समाज र सुरक्षाको लागि क्याप्टेन कर्णवीर हुँ। फुच्चा डाउनको एरियामा आएर मलाई नै धाकिदिएको एउटा ठोक।
मेरो बाबाले कर्णवीरलाई मारेपछि भगवानले शक्तिलाई पहरेदारको रूपमा पठाइदिनु भएको छ हाम्रो गाउँमा र सबैको आँखामा बस्न सफल भएको छ शक्ति। शक्तिको बाबालाई पनि मेरो बाबाले बेपत्ता पारिदिनु भएको छ। थ्याङ्क यू निरुता, म जान्छु। आउनुहोस् हजुर। छोरी छोरी वाह ड्याडी वाह, तपाईँको दिमागलाई त सल्युट गर्नु पर्दो रहेछ। फेरि अरू कसको जिन्दगी बर्बाद पारेर आउनुभयो। मैले तपाईँको सारा करतुत थाहा पाइसकेँ। तपाईँलाई आफ्नो बाबा भन्न पनि घृणा लागेर आउँछ। छोरी नभन्नुहोस् मलाई छोरी, तपाईँलाई आफ्नो बाबा भन्न पनि घृणा लागेर आउँछ मलाई। आई हेट यु ड्याडी। आज निरुता नभएको भए मेरो आँखाको पर्दा कहिले पनि खुल्ने थिएन। शक्ति, हजुर आमा। हिजो तेरो ठुलो बाबाले छोरीको बिहे गर्न लागेको, अलिकति पैसा पुगेन, मद्दत गर्न सक्छौ भन्नुभएको थियो। मसँग अहिले 50,000 छ, यो लगेर ठुलो बाबालाई दिएर आइज। हुन्छ आमा। सुन त, छिटो घर आइज नि फेरि। किन? तँलाई त गाउँलेहरूको मुद्दा मामिला हेर्दै फुर्सद हुँदैन। आमा, म सानो छँदा बाबाले भन्नुहुन्थ्यो अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर, र ममा पनि त्यही बाबाको रगत छ। बुझ्नुभयो आमा? ल म गएँ है। शक्ति दाई, के भयो? किन आत्तिरहेछौ त्यसरी? शक्ति दाई, मेरो दाई एकदमै बिमारी हुनुहुन्छ। मेरो दाईलाई अस्पताल लिएर जान चाहन्छु, तर मसँग पैसा छैन। पख पख नआत्त्यौ। यहाँ यति पैसा छ, यो लिएर गएर तिम्रो दादाको उपचार गराऊ। जाऊ।
हेलो निरुता भन अनिसा कहाँ छस् त? म यतै छु। एकछिन मलाई भेट्न। हुन्छ म आइहालेँ। काजी साहबको छोरी। ए नानुहरू यता बस न। होइन ठिक छ, हामी त शक्तिलाई भेट्न भनेर आएको। शक्तिलाई? शक्ति त घरमा छैन त। अनि कहाँ गयो त शक्ति? ए कहाँ गयो? त्यसलाई त गाउँलेको उता मामीलाई यतै फुर्सद हुँदैन। हस् आन्टी, हामी जान्छौँ। किन खोज्यो होला शक्तिलाई? बचाओ! बचाओ! हेल्प! बचाओ! हेल्प! हेल्प! को हो तपाईँ? म अनिसा। को अनिसा? म काजी साहबको छोरी। भनेपछि तपाईँ निको भइसकेको घाउमा फेरि पनि नुन थप्न आउनुभयो? ओए यहाँ आइज त। काजी साहब। भन। काजी साहब, हाम्रो मेम साहबको चलामाला ठिक छैन। किन? के भएर? काजी साहब यति मात्रै हो र? हाम्रो मेम साहब त अस्ति त शक्तिसँग मस्की मस्की नाच्नु भएको थियो, मेरै यहाँ हाल देखेको। शक्ति शक्ति शक्ति! साला भिखारीले!
छोरी यो सब के हो? मैले तपाईँलाई पहिला पनि भनिसके मलाई छोरी नभन्नुहोस् भनेर। छोरी यो सब मैले तिम्रो खुसीको लागि गरेको हो। चाहिँदैन मलाई कसैको खुसी। दुनियाँको रगत र आँसुमा म मुछिन त चाहन्न। छोरी हिर्काउनुहोस् बाबा, यही दिन देख्नको लागि मलाई जिउँदो राख्नु भएको थियो। चुप लाग्छ। अब यो घरभन्दा एक कदम बाहिर राखिस् भने म तेरो खुट्टा सुट्टा बाँचिदिन्छु। भित्र जा। प्लिज बाबा त्यस्तो नगर्नु न, प्लिज बाबा। बाबा प्लिज खोलिदिनु न बाबा, प्लिज। केटा हो त्यो 2 कौडीको फेब्रिकको यत्रो ठुलो षड्यन्त्र, जा त्यसलाई पनि ठेगा लगाइदिए। हजुर नाइ बाबा प्लिज त्यस्तो नगर्नुहोस् न। नाइ बाबा प्लिज। निरुता फोन उठा प्लिज निरुता। निरुता तँलाई चोट त लागेन? जाऊ हिँड।
गीता काजी साहब तपाईँ यहाँ? नमस्ते काजी साहब। गीता तेरो अन्तिम साससम्म तेरो छोराको मुख हेर्न चाहन्छस् भने सम्झ तेरो छोरालाई। यो मेरो अन्तिम चेतावनी हो। खुसी कति टाढा हो के तेरो गाउँ त? नाति नभए आइहाल्यो नि। उफ साह्रै थक लाग्यो, एकछिन बसौँ न। हुन्छ अञ्जली जाउँ अब ढिलो हुन्छ। हुन्छ जाउँ। मम्मी ए छोरी आइपुग्यौ? हजुर मम्मी आइपुगे। अञ्जली उहाँ मेरो मम्मी। ए आन्टी नमस्ते। नमस्ते नानु। ल आऊ यता बस। राम्रोसँग आइपुग्यौ? हामी राम्रोसँगै आइपुग्यौँ। अनि दादा खै त? दादा तपाईँ कहाँ जानुभएको थियो? ए बहिनी त आइपुगिस्? नानु सन्चै छेउ? अनि आमा के भइरहेछ तपाईँले आजकल? जति बेला पनि रिसाइको रिसाइ गर्नुहुन्छ। चुप लाग, त्यहाँ बस। तल पाउँछस् गाउँलेहरूको रोखाला गरेर? आमा म यो गाउँको मात्र होइन, म यो देशको रक्षा गर्न चाहन्छु। आफ्नो लागि त जसले पनि गरिहाल्छ नि। यसरी कति दिन चल्छ? एक दिन होइन, 2 दिन होइन? तेरो बाबाको यति पेन्सनले म कता कता टालु? आमा फेरि त्यही कुरा? शक्ति तेरो लागि नभए पनि बहिनीको लागि त सोच। आमा बहिनीको लागि चिन्ता नगर्नुहोस् र तपाईँले पनि आफ्नो बारेमा केही चिन्ता नगर्नुहोस्। मम्मी यो सब के भइरहेछ? गोविन्दे गोविन्दे तेरो दाइलाई लिएर कहाँ जाँदैछस्? भीमे म दाइलाई लिएर अस्पताल जाँदैछु। साले तेरो दाइको उपचार गर्ने पैसा छ, तर काजीलाई तिर्ने पैसा छैन। जा। ओए पैसा निकाल। भीमे यो सब के हो? भाइ शक्ति दाई यिनीहरूले मलाई पनि पिटे, दाइलाई पनि पिटे र पैसा पनि लुटे। भीमे धन र बल छ भन्दैमा गरिबमाथि अन्याय र अत्याचार नगरेस्।
साला भिखारीहरू जन्मिएको नि यहीँ तडपी मर्नको लागि हो। गरिब गाउँसेले 100 रुपियाँ भने जिन्दगीभरि पिन्छ। उठ। लियो पैसा र दाईको उपचार गरौ। जाऊ। दाई तपाईँको जय होस्। डिएसपी तेरो त्यो पुलिस बनाउँदा अरूले मेरो एकजना केटालाई इन्काउन्टरमा मारेछन्। यो त ठिक भएन नि। केटा हो यो सब के हो? काजी साहब तो शक्तिले काजी साहब तो साला भिखारी मेरो घरमा आउने हिम्मत कसरी गरिस्? काजी साहब अन्याय र अत्याचार गर्यो भने बाघको मुखमा हात हाल्न त डराउँदैन यो शक्ति भने तपाईको हो र। चुप लाग। यो गाउँको सारा जमिन मेरो हो भन्ने कुरा थाहा छैन तँलाई? काजी साहब अनि यो मेहनत र पसिना यो गरिबहरूको हो। काजी साहब यो गरिबको मजदुरीलाई किन यति सस्तो ठान्नुहुन्छ तपाईँ? काजी साहब अझ तपाईँ जे जस्तो हुनुहुन्छ यो गरिबहरूको कारणले हुनुहुन्छ। तपाईँको यो घर यो पनि एउटा गरिबले नै बनाएको हो र तपाईँले खाने खाना यो पनि एउटा गरिबको मजदुरीको पसिना हो। यहाँसम्म कि तपाईँले लगाएको यो लुगा यो पनि एउटा गरिबले नै सिलाएको हो। याद राख्नुहोस् काजी साहब।
ढोका खोलिदेऊ न प्लिज। कोही छ प्लिज ढोका खोलिदेऊ न प्लिज। कटाओ हिँड। दादा के भयो तपाईँलाई? दादा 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 शक्ति के भयो? शक्ति हे देवी माता, तिमी साँच्चै नै भगवान हौ भने मेरो शक्तिलाई शक्ति देऊ। यदि यो भएन भने घोर अपराध हुनेछ, संसारबाट तिम्रो अस्तित्व नै मेटिनेछ। यदि मेरो शक्तिलाई केही भइहाल्यो भने तिम्रै अगाडि मेरो प्राणको बलि चढाउनेछु। हे देवी माता, मेरो शक्तिलाई शक्ति देऊ। किनकि यो अहङ्कारको कब्जाबाट गाउँलाई मुक्ति गराउनु छ। यी साला भिखारीहरूको आज एउटै च्यान बनाउनु पर्छ। मैले तँलाई राम्रो मुखले सम्झाएको थिएँ तेरो छोरालाई सम्हाल भनेर। केटाओ समात यसलाई। छोड दे मलाई, छोड दे मलाई। केटाओ बाँध यसलाई। छोड दे मलाई। मैले भनेको मानेको भए आज यो दिन आउने थिएन। काई साहब, तपाईँलाई लाज लाग्दैन? एउटा अबला नारीलाई यस्तो व्यवहार गर्न? भगवानसँग त डराउनुस् काजी साहब। भगवान? संसारको सबभन्दा ठुलो भगवान नै म हुँ। तेरो छोरालाई खुब शक्तिशाली ठान्थेस् नि, अहिले त्यो एम्पुरीको यात्रा गरिदियो होला। यस्तै शक्तिशाली ठान्ने आफूलाई यो गाउँमा कर्णवीर थियो, त्यसलाई पनि मैले अनि यो पनि सुन, तेरो लोग्नेको एक्सन पनि मैले नै गराएको। थुक्क पापी, कुकुर, नीच। मेरो छोरा शक्ति अवश्य आउनेछ।
आन्टी काजी साहब यो सब के हो त आइस अजिङ्गरको आएर त्यही बेला पुऱ्याउँछ भन्थे हो रहेछ। काजी छोड दे यसलाई, यो बिचारीको के गल्ती छ र? शक्ति
क्षमा गर। राम्रो ख्याल गर। म यो ठाउँको भुलको पानी मुखमा हालेर मर्न चाहन्छु। दादा शक्ति के भयो के भयो? बहिनी मलाई माफ गरिदेऊ। मैले तिमीलाई दिएको वचन पुरा गर्न सकिन। निरुता पानी म बाँचेकै तिमीसँग माया लाउन मर्ने पनि अर्को जुनी आन्टी तपाईँ किन यहाँ एक्लै उभिराख्नु भएको? आन्टी निरुता आन्टी हरेस नहानुस्, मैले पनि त आफ्नो बाबा गुमाएको छु। निरुता हौसला राख, सब ठीक भइहाल्छ। ए तपाईहरु यहाँ? हस्त म लागे जाम राजु। यदि म मरिहालेँ भने पनि कसै न कसैको रूप लिएर तेरो वरिपरि घुमिरहन्छु।
दाई हजुर बहिनी। दाई म बिन्ती गर्छु। किन र बहिनी? यो बच्चा मलाई दिनुस्। किन र? दाई हामी बेसहारा भएका छौँ, यसलाई हामी सहारा बनाउन चाहन्छौँ। बिन्ती दाई, नाइ नमान्नुहोस्। हुन्छ बहिनी, ठिकै छ, मेरो भन्नु केही छैन। हुन्छ, लैजाऊ यो राजुलाई। धन्यवाद दाई, तपाईँको गुण कहिले पनि तिर्न सक्दिनँ। हत लाटी, दाई पनि भन्छौ अनि गुणको कुरा। बाबु, आजदेखि तिम्रो नाम राजु होइन, शक्ति। आन्टी, शक्ति। शक्ति, अनिसा यहाँ आऊ त। अनिसा, तिमी पनि बेसहारा भएकी छौ। अब हामी सबैजना मिलेर बसौँ, हुँदैन र? काजी साहब, यो सब के हो? तत लाठी, गुण पनि भन्छौ। 1 2 3 एक्सन। त आइस अजिङ्गरको सहारा सहारा भयो। केही छ। 1 2 3 एक्सन। भन्नुहोस् डायलग। 3 गो। आन्टी हरिस नहानुस्। 3 गो। आन्टी हरिस नहानुस्, मैले पनि त आफ्नो बाबा गुमाएको छु। 2 3 गो। निरुता होस् त राख। 1 2 3 एक्सन। अनिसा, तिमी पनि बेसहारा भएकी छौ, सबैजना।